चिया अड्डा नामले नै विशेष हो। यो ठाउँमा चाहिँ अलिक चटकारा चिया भनेर जुन चाहिँ हाम्रोमा अलिकति विशेष छ, हाम्रो चिया चटकारा चिया, पहाडी चिया, अरू कुनै पनि चिया खाने ठाउँमा नपाउने चियाहरू तिनीहरू हो। अहिले उहाँलाई थपेको छु मैले पैसा गर्नको लागि। स्वागत छ तपाईँहरूले सबैजनालाई हाम्रो नयाँ चिया अड्डामा। यो चाहिँ बसन्तपुरमा स्थित छ, बसन्तपुरको ओम्बालमा स्थित छ। तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। स्वागत छ, थ्याङ्क यू सो मच। चिया अड्डाको अरूतिर पनि ब्रान्च खोलिसक्नु भएको छ, होइन, सक्सेसफुल पनि भएको छ। र के छ त चिया अड्डा, यसको विशेष के छ यहाँ बसन्तपुरको? उहाँ हुनुहुन्छ बसन्तपुरको एकदम विशेष, उहाँ चाहिँ बोल्नुहोस्। म भन्दा पनि चिया अड्डा एउटा ब्रान्ड नै विशेष छ, एउटा नाम नै विशेष छ, सबैले सुन्ने, सबैले सजिलैसँग बुझ्न पनि सक्ने, अनि हाम्रो मेन भने सबैलाई एक्सेसेबल पनि, सजिलो पनि, कमन म्यान्स आइटम भयो, होइन, सबैजना आएर सजिलैसँग बसेर इन्जोय गर्न सक्यो। फ्रेन्ड सर्कल होस् या फ्यामिली सर्कल होस्, होइन, हामी मद्यपानबाट अलिकति टाढै छौँ, होइन, त्यो भएर पनि फ्यामिलीसँग आउनु पनि केही समस्या भएन। आयो, फ्यामिलीसँग बस्यो, साथीभाइसँग बस्यो, चिया स्या खायो, त्यही नै हो मेन यहाँको खासियत। हजुर, हरेक वर्ष केही न केही इनोभेसन गर्ने प्रोसेसमा यसपालि चाहिँ चिया अड्डामा यहाँबाट चाहिँ सुरु नान पिज्जाबाट सुरु छ हाम्रोमा। नानको बेस भयो, सो अहिलेसम्म चाहिँ जेनरली अर्कै बेसमा खाइरहेको हुन्छ। सो नानको बेसमा एकचोटि पिज्जा ट्राई गर्नु, चिया अड्डामा नयाँ इन्ट्रोडक्सन त्यही छ। र साथसाथै यो ब्रान्चमा चाहिँ हामीले आज अफिसियली ओपनिङ गरे पनि लगभग 20 दिनदेखि हामीले यो माहौल बुझ्नको लागि हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अलिक चटकारा चिया भनेर जुन चाहिँ हाम्रोमा अलिकति विशेष छ, हाम्रो चिया त्यो चाहिँ प्रिटी पपुलर छ। इनिसियल फेजहरूमा चाहिँ एकदमै धेरै, अब जस्तो बानेश्वरको ओपनिङ हुँदाखेरि चाहिँ एकदमै धेरै फिडब्याक्सहरू आइरहेको थियो, होइन, कम्प्लेन्ट्सहरू पनि आइरहेको थियो, प्रेज गर्ने मेसेजहरू पनि आइरहेको थियो, होइन, त्यसलाई नै सुधार गरेर अहिले चाहिँ फाइनली यसमा आइपुगेको छौँ। सबै यो पनि ओपनिङ भइसकेको छ। अब जतिजनाले मेरो सोसियल मिडियामा जतिजना कनेक्ट हुनुहुन्छ, यहाँ आइदिनु होला अनि ट्राई गर्नुहोला। तपाईँहरूलाई केही कमी कमजोरी लागेको छ भने डु सेयर, डु लेट अस नो, अनि मन परेको छ भने अरूहरूलाई पनि रिफर गर्नु होला। चिया अड्डा नामले नै विशेष हो किनभने चियासँग रिलेटेड छ। सो जस्तै मैले भने चटकारा चिया, पहाडी चिया, अरू कुनै पनि चिया खाने ठाउँमा नपाउने चियाहरू तिनीहरू हो, जुन चाहिँ मिल्क फ्लेभर होइन कि ब्ल्याक फ्लेभरमा छ। मिल्कमा चाहिँ तपाईँको मसाला चिया, तपाईँको फुल मिल्क टी, अनि त्यसपछि मट्का चियाहरू त्यही नै बेचिरहेछौँ हामी चाहिँ, होइन। सो अघिको उसले भनेको क्वेसनमै कस्तो हुन्छ भने फुड एन्ड बेभरेज इन्डस्ट्रीमा 100 जनामा 100 जनालाई नै केटर गर्न सकिँदैन कहिले पनि, होइन, 80 जनालाई मात्र पनि चित्त बुझ्यो भने हामी विन हो, होइन। अब चिया भनेको चाहिँ एकदमै सबैजनाले आफ्नो घरमा बिहानै उठेर खाने चिज हो। सो कतिजनाको टेस्ट अलिकति फरक पर्न सक्छ, मजा खान्छु नि त, अनि त्यसले गर्दाखेरि चाहिँ स्पेसिफिक टेस्ट कतिजनालाई म्याच नभएको कम्प्लेन्ट्सहरू पनि आएको छ, तर ओभरअलमा चाहिँ सेटिस्फ्याक्ट्री पर्फर्मेन्स छ। सो चिया अड्डाको विशेष भनेको चिया हो, सँगसँगै फास्ट फुड स्न्याक्स, मोमो, पिज्जा, बर्गर, स्यान्डविच, सो यस्तै चिप्सहरू। सो यो बसन्तपुरको ओम्बालको चिया अड्डाको विशेषता के छ भने यो चाहिँ एउटा फ्रेन्चाइज हो। अब चिया अड्डा फ्रेन्चाइज मोडलमा गएको छ। सो हाम्रो ओजोसी भाइ जो चाहिँ भर्खरकै यङ छ र उसले अलिकति फ्रेन्चाइज गरौँ भनेर आँटेको छ। सो यङ क्राउडहरूलाई पनि म प्रेरणा
दिने काम गर्ने प्रोसेसमै ऊ मसँग जोडिन पनि आएको हो. सो यो आउटलेटको साउ चाहिँ हामी नै हो सबैजना हो. उसले आँटेको छ. सो वी वुड लाइक टु विश हिम कि यो ठाउँ राम्रो पनि होस्, हामीले गर्न सक्ने क्वालिटीदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबैमा चाहिँ हामी उसलाई सघाउँदै नै जान्छौँ. सो उसले पनि च्याटाको ब्रान्डमा समावेश भएर यसलाई एक स्टेप माथि लिएर जान्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ. होइन कस्तो हो भने के चिन्छान त पहिल्यै थियो, चिन्छान त पहिल्यै थियो हो. तर चिन्छान भन्दा नि अरू कुरा कस्तो भयो भने प्रोफेसनल रिलेसन लाइक बिजनेस टर्म्सहरूमा यताउता चाहिँ खासै थिएन. तर एज वी मोस्ट अफ अस नो मिस्टर सञ्जय कोइराला इज अ भेरी गुड मेन्टर टु अल अफ अस. होइन सबैलाई सल्लाह सुझावमा कहिले पनि पछाडि नबस्ने मान्छे. अनि सेयर मार्केटको बारेमा पहिला अलिअलि कुराहरू थपाउँदै गर्दा हो, अब च्याडा हाम्रो बानेश्वरको शङ्खपुल साइडको जुन पहिला थियो त्यो ब्रान्चमा गइरहन्थ्यो. अनि त्यहाँको एभ्री डे लाइक त्यहाँको एम्बियन्स भयो, भाइब्सहरू भयो. सो त्यो चाहिँ मेन चाहिँ यङ्स्टर्स ग्रुप जो जो छ लाइक आइ एम अल्सो अ यङ्स्टर. त्यही भएर त्यसले चाहिँ एकदमै छिटो टच गर्छ, एकदमै प्रभाव पार्ने भएको भएर मैले पनि फिल गरिसके लाइक थिएन त्यो कुरा. त्यही भएर चाहिँ अब संयुक्तलाई संयुक्ता आई वान्ट टु डु समथिङ. सो इफ आई वान्ट टु डु च्याडा के गर्ने भनेर दालाई सोध्यो पहिला. अनि दाले टेक यर टाइम अलिकति लेट्स ह्याभ अ स्टडी फर्स्ट भनेर भन्छु. अनि त्योपछि अलिकति बुझ्दै गयो बुझ्दै गयो बुझ्दै गयो एक दुई महिनाको अध्ययनपछि ल लेट्स लाइक डु इट होइन वी आर गिभिङ यु फ्रेन्चाइज ल फ्रेन्चाइजमा अगाडि बढौँ गरौँ भनेर अगाडि बढियो. अनि अगाडि बढ्ने बित्तिकै अब च्याडालाई चाहिँ हामीले मेन बेसिस भने तिनवटा बेसिसमा अगाडि बढाउने सोच्यौँ. जुन चाहिँ पहिला अलरेडी थियो तर पनि नयाँ ब्रान्चमा पनि त्यो क्वालिटी चाहिँ नघटोस् भनेर. सो फर्स्टमा छिर्दा मान्छेलाई त्यो एम्बियन्स भयो, त्यो भाइब भयो, मान्छेलाई बस्न राम्रो वातावरण राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ होइन. त्यो पछि मान्छेलाई फुडिङमा लाइकदेखि सर्भिसमा क्वालिटी दिउँ होइन. अनि त्यो पछि मान्छे निस्केर जाँदा उहाँहरूले जति बिल पे गर्नुहुन्छ त्यो पनि अफोर्डेबल होस् होइन. यहाँ पाउने हरेक फास्ट फुडहरू जस्तै स्यान्डविच, बर्गर, पिज्जा, हाम्रो पिज्जा वान अफ द हट सेलिङ पनि छ यहाँ होइन. अब चिया लाइक मोस्टली बसन्तपुरको सेल्स हेरिरहँदा चटकारा चाहिँ एकदमै जान्छ होइन. अरू चटकारा फेरि जाडोलाई जाडोलाई पर्फेक्ट. अनि चटकारामा अब त्यो त्यो भन्न मिल्दैन क्या, कहाँ कहाँ भन्ने त इन्ग्रिडियन्ट्स मिल्दैन त्यो. सो चटकारा चाहिँ जाडोको लागि एकदम स्पेसल पनि छ, यहाँको वान अफ द हट सेलिङ पनि छ. अनि त्यही भएर मान्छेहरू आएर क्वालिटीमा फुडको क्वालिटीमा पनि मान्छेहरू आउँदा निराश भएर जान नपरोस्, त्यसमा सेटिस्फाइड हौँ. त्योबाट निस्किएर जाँदा पनि बिल तिर्दा पनि सबैलाई महँगो नलागोस् भनेर. सो वी स्टार्टेड इन द्याट बेस. अनि तिनटै बेसलाई मेन्टेन गरेर च्याडाको फर्स्ट फ्रेन्चाइज इज ओपन नाउ होइन, अफिसियली ओपन आजदेखि. अब बिस्तारै अरू पनि ब्रान्चेसहरूमा फ्रेन्चाइजहरूमा बिस्तारै अगाडि बढ्ने सोच सबैले राखेर अगाडि बढेका छौँ. प्राइस प्राइस स्टार्टिङ चियाको भने हामीसँग चियाको टन्नै भेराइटी छ, 8-10 भेराइटी छ. सो 40 कटिङ चिया सुरु हुन्छ, कटिङ मटका. अनि त्यहाँबाट त्यसको ठ्याक्क डबल हाम्रो फुल मटका छ, त्योबाट माथि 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 हुँदै. सो हजुरहरू पनि मेन्यू हेर्न सक्नुहुन्छ सबैजना, यु क्यान टेस्ट वाट एभर इज अभाइलेबल हियर. सो केही कम्प्लेन चाहिँ गर्न होइन गर्न पाइन्छ, तर त्यो हुन्छ नि त्यो मोमेन्ट आउँछ जस्तो मलाई लाग्दैन है. कडा बोल्दो रहेछ. होइन होइन बसन्तपुर एउटा त हिस्टोरिकल लोकेसन पनि भयो, अनि यङ्स्टर्सको ग्रुपहरू रमाउने ठाउँ पनि भयो नि त. डेटिङ सेटिङ एभ्रिथिङ हो कलेज होइन होइन आई मिन कलेजबाट निस्क्यो पछि सरेर कहाँ जाने भने साथीभाइ घुम्न हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न बसन्तपुर दरबार स्क्वायर. सो हनुमान ढोका दरबार स्क्वायर पनि भनिन्छ. सो आउने अनि दरबार साइड एरिया चाहिँ अलिकति क्राउड हुन थाल्यो कि आजकल, अनि अलिकति पिसफुल इन्भाइरोमेन्ट जस्तै यहाँभित्र बस्दा यहाँको एम्बियन्स यहाँको भाइबले मान्छेलाई टच गर्दा अलिकति त्यो बाहिरको क्राउड फिल नहोस्, मान्छे आनन्दले बसेर चिया खान पाउन्. जस्तै हाम्रो बसन्तपुर उता डबलीमा बसेर चिया खानु पऱ्यो भने त्यो भिडमा बसेर खानुपर्छ. सो भिडबाट अलिकति टाढा पनि आउँ अनि अलिकति पिसफुल इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिउँ भनेर यो ठाउँ लकिली पाइयो पनि. अनि त्यो पाउने बित्तिकै छोडेनौँ मौका है, अनि मौकामा चौका हानेर सुरु गर्यौँ. कपलको लागि चाहिँ छुट्टै स्पेस छ त, मतलब क्याबिन टाइपको होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो छैन. ग्रुपहरूको लागि चाहिँ स्पेस छ,
प्राइभेट रुम अभाइलेबल छ, त्यो चाहिँ ग्रुपिङहरूलाई, साथीभाइहरू 5-6 जनालाई बस्न, 10-15 जनासम्म बस्न अटाउने त्यतिको स्पेस छ। सो हाम्रो यहाँको चाहिँ टोटल क्यापेसिटी अराउन्ड एप्रोक्सिमेटली 80 छ, होइन 80 जना एकैचोटि बस्न मिल्ने गरेर बनाएको छौँ। सो त्यही हो कम एक्सपिरियन्स म 2-3 कप 2-3 म त्यस्तो चियाको पारखी चाहिँ होइन, मलाई मिठो चिया भयो भने चाहिँ म 1 कप नै हुन्छ, अदरवाइज म खासै त्यस्तो चिया खाने अलिअलि चोरी चोरी खाने बानी छ। मलाई बिहान बिहान चाहिँ पकाउनु मन लाग्दैन, तर पकाउनु चाहिँ राम्रै पकाउँछु। तपाईँलाई सञ्जोगजीको मुख हेरेर सञ्जोगजीले चिया बनाइदिनुहुन्छ जस्तो लाग्छ, चिया भोलिदिनुहुन्छ मैले मोस्ट अफ द टाइम झडा पार्ने काम गर्ने तपाईँ, तर पनि म धेरै लकी छु अस्ति श्रीमान पाएन के भन्ने भन्नु परिहाल्यो, नत्र फेरि अब सारा नेपालीहरूको मनमा बस्नु सफल हुनुहुन्छ उहाँ, फेरि मैले गाली खान्छु। सर्कास्टिक थियो कि के थियो, तारिफ थियो कि गाली थियो? ल आउनुहोस् प्लिज, ह्याभ अ कप अफ टी है सबैजना, कुरा कानी कम, अब चाहिँ सबैजना खानपिनतिर लागौँ है त। है त्यही एकदमै एकदमै गाह्रो क्वेसन छ त्यो, स्पेसली युरोप जाँदाखेरि चाहिँ पाउँदै पाएको थिइनँ, अमेरिकामा चाहिँ फ्यामिली मेम्बर्सहरू हुनुहुन्थ्यो त्यसले गर्दाखेरि पाएँ। सो मैले बनाएर खुवाएँ धेरैचोटि, उहाँले पनि बनाएर खुवाउनु भयो, चिया बनाइदिनुहुन्थ्यो अनि यो सोच सुने सुने जस्तो लाग्यो, रमाइलो छ आजकल, ढिलो छ एकदमै